www.mazzakotv.com रमाइलो छ। संविधान दिवस को अवसर में छजोर परेवा उड़ाइक जारी भएपछि निर्वाचित सरकार सञ्चालनको पहिलो वर्ष हामीले औपचारिक कार्यक्रम गरेँ, जनआकांक्षाका कुरा गर्यौँ र त्यसलाई अघि बढाउने आधार तयार गर्यौँ। गत वर्षदेखि यस राष्ट्रिय दिवसलाई औपचारिक सरकारी समारोहबाट घर घरमा चर्चा हुने राष्ट्रिय चाडका रूपमा मनाउने प्रयास गरे। जनआकांक्षा पुरा गर्न गरिएका कामको समीक्षा र त्यसको प्रगतिबारे चर्चा गरे। यो वर्ष हामी हाम्रो सामाजिक जीवनलाई अस्त व्यस्त पार्ने र देखिने गरी उचाइ लिनलाई हाम्रो अर्थतन्त्र र विकासको अभियानलाई गम्भीर धक्का दिने महामारी र त्यसको प्रभावका बारेमा विमर्श गर्दैछु। महामारीले टोकिएको सीमाभित्र रहेर यस राष्ट्रिय दिवसको उत्सव मनाउँदैछौँ। महामारीबाट भएको धनजनको क्षतिप्रति दुःख र समवेदना जनाउँदैछौँ। कोभिड 19 को महामारी रोकथामका लागि पहिलो पटक लकडाउन गरिएदेखि अहिलेसम्म जनजीवन सामान्य हुन सकेको छैन। यस अवधिमा मुलुकभित्र रहनुभएका 60,000 भन्दा बढी दिदीबहिनी तथा दाजुभाइहरू यस महामारीबाट संक्रमित भइसक्नु भएको छ। 43,000 भन्दा बढी संक्रमित यस अवधिमा निको भए पनि देशभित्र झन्डै 400 भन्दा बढी र देश बाहिर विभिन्न मुलुकमा कार्यरत स्वयंको संख्यामा नेपालीहरूको ज्यान यस महामारीले लिइसकेको छ। संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यस महामारीबाट यति धेरै नेपालीहरूको जीवन गुमेकोमा दुःख व्यक्त गर्न चाहन्छु। आपत्तको वियोगमा पीडा बोध गरिरहनु भएका स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा गहिरो संवेदना प्रकट गरेको छु। मानव जातिले प्राकृतिक विपत्ति भोग्दै आएको छ र हामी नेपालीले पनि हरेक वर्ष भोग्दै आएका छौँ। महामारीका अतिरिक्त भूकम्प, बाढी पहिरो, हावाहुरी र आगलागी जस्ता हामीले सामना गर्दै आएका प्राकृतिक विपत्तिहरू हुन्। यसपटक अतिवृष्टिका कारण देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट धेरैको ज्यान गएको छ भने दर्जनौ नेपाली तहसीको परिवारलाई गुमाउनु परेको छ। केही बस्तीहरू तथा भएका छन्, कैयौँ परिवार घरबार विहीन हुन पुगेका छन्। महामारीबाट ज्यान गुमाउने जतिकै संख्यामा यी प्राकृतिक विपत्तिमा पनि नेपालीहरूको ज्यान गएको छ। यस विपत्तिबाट जीवन गुमाउनु हुनेहरूप्रति दुःख व्यक्त गर्दै शोकाकुल परिवारहरूमा गहिरो संवेदना प्रकट गर्दछु।
गाइडहरुको शुभ स्वास्थ्यको कामना गर्दछु। प्रकृतिको नियम हो, कसै महामारी र विपत्तिमा समय रोकिँदैन। ऋतु फेरिन्छन्, जतिसुकै पीडा वा छटपटी रहे पनि मानिसहरु जीवनलाई निरन्तर चलाउँछन्। गौरवका कान गाउने दिन आउँछन्, स्मरण गर्नुपर्नेहरूलाई श्रद्धापूर्वक सम्झिन्छन्, प्रतिबद्धतालाई निरन्तरता दिन्छन्, बाँकी रहेको जिम्मेवारी पुरा गर्ने प्रण गर्छन्। महामारी र विपत्तिले हामी यिनै शोक सङ्कल्पहरू यस वर्षको राष्ट्रिय दिवसको उत्सवमा सहित भइरहेका छौँ। दिदी बहिनी तथा दाजुभाइहरू, COVID-19 आएको विपत्ति हो। यस महामारीसँग सामना गर्न विश्वका कुनै पनि मुलुक तयारी अवस्थामा थिए, हामी पनि थिएनौँ। सुरुका दिनमा यसको प्रभाव र प्रगतिका बारे अनुसन्धानमा संलग्न विज्ञहरू समेत अवगममा थिए। अपवाद थिए, आशंका र आतंक थिए। कोही लकडाउनको पक्षमा थिए, कोही विपक्षमा। कसरी चल्छ, कसरी फैलिन्छ, कसरी रोकथाम हुन्छ, कहिलेसम्म यसको कहर कायम रहन्छ जस्ता विषयमा अड्कलबाजीहरू धेरै थिए। यहाँसम्म कि कोरोना महामारीको व्याधि भन्नेमा समेत, महामारी हो कि व्याधि हो भन्नेमा समेत बहस भएका थिए। हामीले गत सालको चैत्र 11 गते पहिलो पटक लकडाउन गर्यौँ, छिमेकी मुलुक भारतमा भन्दा एक दिन अघि। त्यस वखत हामी कहाँ संक्रमितहरूका दुईवटा मात्र केस पहिचान भएका थिए। छिमेकी चिनमा यो महामारी लगभग नियन्त्रणमा आइसकेको थियो। छिमेकी भारतमा संक्रमितको संख्या 3 अङ्कमा सीमित थियो। त्यति बेला विश्व स्तरमा नै मासिक आवश्यक स्वास्थ्य सामग्रीको अभाव थियो। अभाव मात्रै होइन, हाहाकार नै थियो। अहिले विश्वकै स्वास्थ्य सामग्रीको प्रमुख स्रोत मुलुक मानिएको चिनमा समेत सुरुका दिनमा सर्जिकल मास्क किन्ने अभाव थियो। हुने वा कम हुने छिमेकीहरूले जे जस्तो छ त्यति सर्जिकल मास्क एकैबद्धतासँग पठाइरहेका थिए। आपतमा नातिने र समयक्रममा बिर्सने मानवीय स्वभावलाई, आपसमा हात्तिने र समयक्रममा बिर्सने मानवीय स्वभावलाई ध्यानमा राखी म त्यति बेलाको अवस्था स्मरण गर्न यी विषयमा चर्चा गरिरहेको छु। त्यति बेला हामीमध्ये कोही अलिक हात्तिएका थियौँ, थोरै केही हुन्न भन्नेमा पनि थियो। समग्रमा जनताको सुझबुझपूर्ण सहयोगमा कोरोनालाई तह लगाउन सकिनेमा हामी विश्वस्त थियौँ। हामीले लकडाउन गरे, सर्वपक्षीय सल्लाह गरे, सल्लाहमा यदि रोकथाम नियन्त्रण र उपचारको लागि क्षमताले भ्याएसम्मका उपायहरू अपनाए। हामीले जनताको जीवन रक्षा पहिले बन्ने नीति अगाडि सारे। उपलब्ध नयाँ तथ्यका आधारमा जनतालाई सचेत पार्ने हरसम्भव प्रयास गरे। यस अवधिमा प्रधानमन्त्रीको हैसियतमा मैले पटक पटक औपचारिक सम्बोधन गरेँ। मृगौला प्रत्यारोपणका लागि अपरेसन थिएटरमा जानु अघि र अस्पतालबाट डिस्चार्ज भए लगत्तै पनि सम्बोधन गरे। यी सबै सम्बोधन मार्फत गरिएका काम र गर्ने कामका बारेमा आम देशवासीसँग संवाद गरे। सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने र समय समयमा हात धुने मात्रै होइन, आफ्नो आन्तरिक रोग प्रतिरोधक क्षमता वृद्धि गरी सिङ्गो मुलुकलाई निरोगी नेपाल अभियानमा संलग्न हुनुपर्नेमा जोड दिए। चिकित्सक तथा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, सबै प्रकृतिका कामदार कर्मचारीहरू, तिनवटै तहमा कार्यरत जनप्रतिनिधिहरू, विज्ञहरू, राजनीतिक दल तथा आम नागरिकहरूको महामारी नियन्त्रण रोकथाम र उपचारको यस राष्ट्रिय अभियानमा सक्रिय संलग्नता भयो, जो खुसीको कुरा हो, पर्याप्तता भन्ने सापेक्षित कुरा हो। सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, सरकार अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको काममा तस्बिर कामका तस्बिर पुरानो लाग्दो होइन, उत्साह देखिन्छ। कोभिड-19 को संक्रमण नेपालमा देखिनु पूर्वको कमजोर, अहिले
उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्था बीचमा आकाश जमिनको फरक छ। 2076 माघ 9 गते कोभिड 19 को पहिलो केस पहिचान हुँदा पीसीआर परीक्षण देशभित्रको प्रयोगशालामा सम्भव नभएकाले त्यसको नमूना विदेश पठाउन परेको थियो। हाल देशभित्र सरकारी 33 र निजी 14 गते 47 आरटीपीसीआर परीक्षण प्रयोगशालाहरू सञ्चालन छ। परीक्षणको दैनिक क्षमता 23,500 भन्दा माथि छ। सुरुको समयमा प्रति परीक्षण लागत रु 8,500 थियो। हाल निजी र सरकारी दुवै कटिका प्रयोगशालाहरूमा 2,000 रुपियाँमा परीक्षण थालेको छ। सिङ्गो जनसङ्ख्याका कम्तीमा 2% पिसिआर परीक्षण गर्ने हाम्रो अनुमानित प्रतिबद्धता पुरा भएको छ र त्यो अहिले कम हुने देखिएको छ। प्रति 10 लाखमा पिसिआर परीक्षण 30,000 नै अहिले आइसियु बेड क्षमता 1,551 पहिले आइसियु बेड क्षमता 1,551 थियो अहिले 2,600 पुऱ्याइएको छ। पहिले भेन्टिलेटर संख्या 770 थियो पहिले 900 पहिले जिल्ला अस्पताल गरेका स्थानीय तहमा मात्र अस्पताल सेवा उपलब्ध थिए अहिले बाँकी 649 स्थानीय तहमा 5 बेडको अस्पताल निर्माणको व्यवस्था गरिएको छ। प्रदेश सरकारका अस्पतालहरूलाई आवश्यक पूर्वाधार स्वास्थ्य सामग्री मानवीय तथा वित्तीय स्रोतको व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत 100 जना पोस्ट ग्रेजुएट चिकित्सक परिचालन गर्ने तयारी पुरा भएको छ। 25 भव अस्पताल र 20 शिष्य अस्पतालहरूमा विशेषज्ञ चिकित्सकहरूको नेतृत्वमा तुरुन्तै परिचालन गर्न सकिने टिमहरू तयारी अवस्थामा राखिएको छ। बहुसङ्ख्यक नेपालीहरूलाई कोभिड 19 लक्षण तथा हात धुने विभागबाट टाढा हुने मास्क प्रयोग गर्ने जस्ता रोकथामका उपायहरूबारे जानकारी छ। मोबाइल रिङटोन टोल फ्री हटलाइन फोन वेब पोर्टल रेडियो टिभी सामाजिक सञ्जाल तथा पत्र पत्रिकाका अतिरिक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दैनिक ब्रिफिङबाट स्वास्थ्य चेतना तथा जोखिमबारेको सूचना प्रवाह गरिएको छ। केस व्यवस्थापनका लागि आवश्यक पिपिई सहितका सामग्रीहरू उपलब्ध छ। मास्क सेनिटाइजर लगायत आधारभूत स्वास्थ्य उपकरणहरूको उपलब्धता छ। पहिले परम्परागत औषधि आदिका बारेमा दुविधा थियो अहिले हाम्रा जडीबुटी र परम्परागत वस्तुहरूको प्रयोगबाट आफू निको भएको भनेर कतिपय सङ्क्रमितहरूका अनुभव पनि सुन्न थालिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू गत वर्ष आजकै दिन मैले सरकार सञ्चालनको 18 महिना भएका उपलब्धिको संक्षिप्त विवरण राखेको थिएँ। यदि कोरोना महामारी हुँदैन थियो भने आज गत वर्ष सफल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा हुने थियो। केही राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुने थिए। भैरवको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको हुने थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट ऊर्जा उत्पादन सुरु भएको हुने थियो। मेनमसेको पानी आउन लागिसकेको हुने थियो। रानीखेतीको पुनर्निर्माण सम्पन्न भइसकेको हुने थियो। अहिले लगभग सम्पन्न भइसकेको छ। धरहरा निर्माणको कार्य सकिने थियो। निजी आवास पुनर्निर्माणको काम पूर्ण रूपमै भइसकेको थियो। विगत 3 वर्षदेखि हाम्रो अर्थतन्त्रले उच्च आर्थिक वृद्धि दरको लय समातेको छ। मानव विकास सूचकाङ्क व्यवसाय गर्ने सहज वातावरण भोकमरी अवस्था शान्ति सुव्यवस्था तथा कानुनी शासन भ्रष्टाचार निवारण पर्यटकीय प्रतिस्पर्धा लैङ्गिक समानता विद्यालय शिक्षा बालबालिका र स्वास्थ्य जस्ता विश्वव्यापी 14 विभिन्न सूचकाङ्कमा नेपालले उल्लेखनीय सुधार गरेको परेको छ। तर दुःखको कुरा अहिले कोभिड 19 का कारणले नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको छ। तर हामी यस प्रतिकूल अवस्थाको सिधै अध्ययन गर्नेछौँ र परिस्थितिलाई अनुकूल बनाउँदैछौँ। सरकारले कोभिड 19 बाट प्रभावित उद्योग व्यवसायलाई सहज सञ्चालनको वातावरण बनाउन बजेट र बौद्धिक नीति मार्फत
आर्थिक पुनरुत्थानका प्रस्तावहरु अगाडि वर्षौलेदेखि बैंक ब्याजमा विद्युत महसुस छुट श्रमिकको सामाजिक सुरक्षा कोषमा सरकारका तर्फबाट रकम योगदान गर्ने सम्मका कामहरु भएका छन् अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि ऊर्जा पर्यटन तथा घरेलु एवं साना मझौला उद्योग समेतलाई समेट्ने गरी पुनर्कर्जा कोषको व्यवस्था गरिएको छ यसबाट दुई घर भन्दा बढी लगानी परिचालन हुनेछ झन्डै छ महिना अवरुद्ध आर्थिक क्रियाकलाप प्रभावको आर्थिक वृद्धि दर भएका परिवेशनहरू सकारात्मक छ यो हाम्रा लागि सुखद अवसर कोभिडको महामारीपछि विश्वका धेरै मुलुकमा आर्थिक वृद्धि दर सकारात्मक नभन्दा नकारात्मक हुँदा पनि हाम्रो आर्थिक वृद्धि दर सकारात्मक नै रहेको छ कोभिडका कारण राजस्व र खर्चको अवस्थामा असर परे पनि समग्र सरकारी वित्तीय स्थिति सन्तुलनमा नै छ राजस्व प्रणालीमा दुईजना महत्त्व राख्ने सुधार भएका छन् मूल्य वृद्धि नियन्त्रणमा नै छ सरकारले बन्दबन्दी र निषेध आदेशको अवस्थामा पनि जनताका दैनिक आवश्यकताका वस्तुहरूको आपूर्ति निरन्तर गराइरहेको छ इन्धन खाद्य वस्तु तरकारी फलफुल औषधि लगायतका अत्यावश्यक उपभोगका वस्तुहरूको आपूर्तिमा कमी हुन दिएको छैन हाल सरकारी र निजी क्षेत्रमा खाद्य पदार्थहरूको मौजुद पर्याप्त छ वैदेशिक व्यापार घाटा सुधार गर्नुहुन्छ वर्तमान मन्दाबन्दीको अवस्थामा पनि विदेशी आपदामा निरन्तर प्रयास छ यस अवधिमा मासिक औषधभन्दा बढी नै डिप्रेसन आप्रभाव रहेको छ जेठ असार साउन पछिल्लो तिन महिनामा कति 287 अर्ब रुपियाँ डिप्रेसन आप्रभाव रहेको छ यस वर्षभरिमा शोधनात्मक स्थितिहरू 282 अर्बले बचतमा रहेको छ कुल विदेशी विनिमय सञ्चितहरू 1401 अर्ब पुगेको छ कोभिडले ल्याएको विश्वव्यापी आर्थिक सङ्कटका बावजुद पनि दात्र निकायको सहयोग बढिरहेको छ यस अवधिमा 168 अर्ब रुपियाँ बजेटरी सहायता सहित कुल 5 अर्ब रुपियाँ बराबरको विकास सहायता प्रतिबद्धता प्राप्त गरेको छ यस दुई वर्षको अवधिमा रु 2 अर्बभन्दा बढीको बाह्य लगानी स्वीकृत भइसकेको छ भने रु 14 अर्बभन्दा बढीको लगानी प्रतिबद्धता पनि प्राप्त भएको छ बैङ्किङ तथा वित्तीय क्षेत्रमा स्थायित्व कायम भएको छ बैङ्क सेवामा उल्लेखनीय विस्तार भएको छ निजी क्षेत्रका लगानीका लागि बैङ्किङ क्षेत्रमा करिब रु 200 अर्ब थप तरलता भएको छ बैङ्किङ क्षेत्रमा रहेको पर्याप्त तरलताका कारण ब्याज दर कम हुँदै अर्थतन्त्र चलायमान रहन सहज भएको छ उद्योग व्यवसायहरू निर्माणात्मक सञ्चालनमा आउँदा सृजना हुने कर्जा मागलाई सम्बोधन गर्न बैङ्कहरू सक्षम छन् बिमा तथा पुँजी बजारको दायरामा उल्लेखनीय विस्तार भएको छ लकडाउनमा पनि विकास निर्माणलाई यथाशक्य निरन्तरता दिइएको छ यस अवधिमा 178 किलोमिटर सडकलाई तिज गरिएको छ 89 मोटरेबल पुल निर्माण भएका छन् यो लकडाउनको अवधिको कुरा भूकम्पबाट हत्किएका 53,000 बढी निजी आवास पुनर्निर्माण भएका छन् दाजुभाइ तथा दिदीबहिनीहरू यस वर्षको जेठ 24 गते हाम्रो संसदले 4औं सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा सर्वसम्मत निर्णय गरेको छ हाम्रो निशान छाप संशोधन मार्फत संविधानले सर्वस्वीकार्यता हासिल गरेको छ सिङ्गो राष्ट्रले भएको त्यस दिनलाई इतिहासमा विरलै हुने अविस्मरणीय दिनमा स्मरण गरिरहेको छ म सङ्घीय संसदका सम्पूर्ण माननीय सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु सम्पूर्ण देशवासी दाजुभाइ बहिनीहरूलाई बधाई ज्ञापन गर्दै त्यस ऐतिहासिक क्षणको मङ्गलमा साथ स्मरण गर्न चाहन्छु यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ